साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। निर्मला पन्त हत्या घटनामा प्रमाण नष्ट गरेको आरोप लागेका 8 प्रहरीलाई सफाई। प्रमाण नष्टमा प्रहरीको संलग्नता नरहेको अदालतको ठहर। लकडाउन खुकुलो भएसँगै बाँकेमा कोरोना संक्रमणको दर बढ्दो। आइतबार पुनः जिल्लाभरि लकडाउनको तयारी। र बुटवल उपमहानगर भित्रको सडकमा खाल्डा खुल्डी हुँदा समेत कसैको ध्यान गएन। आफ्नो क्षेत्राधिकार भित्र नपर्ने भन्दै स्थानीय तह मौन। अब पूरा समाचार। निर्मला पन्त हत्या प्रकरणमा प्रमाण नष्ट र यातना विरुद्धको मुद्दामा तत्कालीन प्रहरी उपरीक्षक दिलीराज विष्ट लगायतका प्रहरी अधिकृतहरूले सफाई पाएका छन्। बिहिबार जिल्ला अदालत कञ्चनपुरका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रकरणमा भौतिक प्रमाण नष्ट गरेको आरोप लागेका प्रहरीलाई सफाई दिएको हो। जिल्ला अदालत कञ्चनपुरका सुर्सेदार यदुराज शर्माले पीडित भनिएका दिलीप विष्टलाई पक्राउ गर्दा र जमानत दिँदा उनको शरीरमा चेक जाँच भएको र त्यस बेला कुनै घाउ चोट नरहेकाले अर्को मुद्दामा समेत प्रमाण नष्ट गरिनुपर्ने कुनै कारण नरहेको ठहर गर्दै प्रतिवादीहरू 8 जनालाई सफाई दिइएको बताउनुभयो। पीडित भनिएका दिलीप सिंह विष्टलाई पक्राउ गरी हिरासतमा राख्दाको बखत निजको स्वास्थ्य परीक्षण गरेकोमा निजको शरीरमा कुनै घाउ चोट निलडाम नदेखिएको होइन, त्यसपछि शारीरिक मानसिक अवस्था सामान्य रहेको भन्ने परीक्षण रिपोर्टबाट देखिएको, निजलाई त्यो ज्यान सम्बन्धी कसुरमा अदालतमा म्याथको क्रममा पटक पटक सोद्धाखेरि पनि निजले त्यो मलाई चाहिँ यातना दिएको छ, त्यस्तो चाहिँ अमानवीय व्यवहार गरेको छ, त्यस्तो भन्ने कुरा नखुलाएको। यातना दिएको अभियोगमा गत पौष 3 गते कञ्चनपुर प्रहरी प्रमुख विष्टसहित तत्कालीन डिएसपी ज्ञानबहादुर सेठी, सिआइबीका डिएसपी अङ्गुरजीसी र इन्स्पेक्टर एकेन्द्र खड्का विरुद्ध मुद्दा दायर गरिएको थियो। प्रमाण नष्ट गरेको आरोपमा तत्कालीन वडा प्रहरी कार्यालय महेन्द्रनगरका इन्स्पेक्टर जगदीश भट्ट, प्रहरी नायब निरीक्षक हरिसिंह धामी, रामसिंह धामी र प्रहरी जवान चाँदनी साउद विरुद्ध मुद्दा दायर गरिएको थियो। बाँकेमा बिहिबार मात्रै 36 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। केही दिन अघि गरिएको स्वाबको नतिजा अनुसार बाँकेका 26 जना सहित बर्दिया र दाङका गरी 36 जनामा कोरोना संक्रमण देखिएको हो। यो नतिजा लकडाउन खुकुलो भएपछिको सबैभन्दा धेरै हो। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 11 13 जना, वडा नम्बर 10 1 जना, वडा नम्बर 13 र 19 1 1 जनामा कोरोना पुष्टि भएको हो। यस्तै आन्तरिक राजस्व कार्यालयका 11 जना कर्मचारीहरूमा कोरोना पुष्टि भएको छ। यो सँगै राजस्व कार्यालयका 13 जना कर्मचारी कोरोना संक्रमित भएका छन्। 5 दिन अघि संकलित नमूनाको भेरी अस्पतालमा गरिएको पीसीआर परीक्षणमा थप 11 जनामा कोरोना भाइरस देखिएको छ। कोरोना संक्रमितहरूको संख्यामा वृद्धि भएसँगै बाँके प्रशासनले कोविड नियन्त्रणका लागि कडाई गर्ने बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमवाङले बताउनुभयो। सुरुमा चाहिँ 100 रुपियाँ जरिमाना गर्ने त्यो त्यतिले पनि पुगेन भने हामीले चाहिँ अब संक्रामक रोग नियन्त्रण ऐन अन्तर्गत चाहिँ अब उहाँहरूलाई पक्राउ गरेर पनि कारवाही गर्ने जसरी भए पनि अब यसलाई नियन्त्रण गर्ने भन्ने हामीले अपनाएको छौँ। र यो बिचमा भारतबाट आउने नेपालीहरूको क्वारेन्टाइनको व्यवस्था पनि हामीले लुज गरेको थियो, त्यसलाई पनि सीमामा हामीले अत्यन्त टाइट गरेका छौँ। बाँकेमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि आइतबारदेखि जिल्लाभरि लकडाउनको तयारी गरिएको छ। प्रदेश 5 को अस्थायी राजधानी बुटवल व्यापारिक औद्योगिक एवं शैक्षिक नगरीको रूपमा परिचित छ। सडक फराकिलो पनि छ, तर त्यही फराकिलो सडकमा अहिले खाल्डा खुल्डी हुँदा हिँडुलमा समस्या हुने गरेको छ।
यो दृश्य रूपन्देही स्थित बुटवलको अस्पताल लाइनको हो। सडकमा परेका खाल्डा खुल्डीले दुर्घटनाको जोखिम बढाएको भए पनि मर्मतका लागि कसैको ध्यान पुगेको छैन। बुटवल बेलैया सडक खण्डको चौराहादेखि ट्राफिक चोकसम्म अहिले सडकमा यस्तै खाल्डा खुल्डी बनेका छन्। वर्षायाममा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने यो सडकबाट अहिले पनि प्रदेशका मुख्यमन्त्री, मन्त्री, सभामुख, उपसभामुख, सांसदहरू समेत दिनहुँ ओहोर दोहोर गर्ने गर्दछन्। उपमहानगरपालिका भित्रको सडकमा खाल्डा खुल्डी पर्दा समेत स्थानीय तह मर्मत सम्भार आफ्नो क्षेत्राधिकार भित्र नपर्ने भन्दै पन्चिएको छ। सडक मर्मत तथा निर्माणको जिम्मा पाएको बुटवल बेलैया व्यापारिक मार्ग आयोजनाले भने मर्मतको सट्टा माथिको लेयर नै परिवर्तन गर्ने गरी ठेक्का भएको बताएको छ। निरन्तर पानी परिरहेकाले मर्मतमा कठिनाई भएको आयोजनाको दाबी छ। तर बुटवलको पहिचान नै ओझेलमा पर्ने गरी सडकको अवस्था दयनीय हुँदा पनि स्थानीय तहले चासो नदिनु दुर्भाग्य रहेको स्थानीयको आरोप छ। बुटवलबाट विकास पराजुलीको रिपोर्ट। रूपन्देहीमा विगत दुई दशकदेखि व्यावसायिक रूपमा किरा खेती हुँदै आएको छ। परम्परागत खेती गर्दै आएका कृषकहरूले नयाँ नयाँ प्रविधिको प्रयोग गर्दै किरा खेतीलाई मुख्य पेसा बनाएका छन्। तर पछिल्लो समय भारतीय किराको एकाधिकारका कारण कृषकहरू समस्यामा परेका छन्। किरा खेतीका लागि उर्वर भूमि मानिएको रूपन्देहीको मायादेवी गाउँपालिका र सियारी गाउँपालिकाका कृषक करिब 20 वर्ष अघिदेखि यस पेसामा संलग्न छन्। केराको पकेट क्षेत्रका रूपमा रहेको रूपन्देहीको सियारी र मायादेवीका 250 बढी कृषकले केरा खेती गर्दै आएका छन्। इन्डियाको केराले गर्दा हाम्रो केरा डाउन भयो हुन्छ। यो सिजन हो, हाम्रो बेच्ने सिजन यो हो। अरू पछि या त कुनै प्रक्रियाले गर्दा उसले भन्सारमा या त कुनै प्रक्रियाबाट अलिक महँगो आएको भए हाम्रो अलिक समयमा भाउमा बिक्छ। अब ऊ सस्तो पठाइरहेछ, यसले गर्दा हामी धेरै मार्कामा परेछ। केरा खेतीबाट सन्तुष्ट भए पनि कृषकहरूलाई भारतीय केरा नेपालमा आएपछि समस्या सृजना हुने गरेको छ। दिन प्रतिदिन महँगी बढे पनि भारतीय केराको प्रतिस्पर्धाले विगत दुई वर्षदेखि एउटै मूल्यमा केरा बेच्दै आएको दुखेसो कृषकहरूले गरेका छन्। व्यावसायिक केरा खेती हामी गरेका छौँ। यसमा सरकारले यदि बजारको मूल्य निर्धारण गरिदियो भने, सङ्कलन केन्द्रहरू बनाइदियो भने, व्यापारीहरूलाई कतिमा दिने भनेर त्यो दाम मूल्य निर्धारण भयो भने हाम्रो केरा खेतीको उचित मूल्य पाउँछौँ र किसानहरू मर्कामा पर्दैनन्। कृषकहरूले बिचौलियासँग 35-40 रुपियाँ दर्जन केरा बेचे पनि उपभोक्ताले 100 रुपियाँमा किन्नुपर्ने बाध्यता छ। अहिले स्थानीय र प्रदेश सरकारले सिँचाइ औषधिमा अनुदान दिए पनि मुख्य समस्या मलको छ। स्थानीय सरकार र प्रदेश सरकारको अनुदानमा 35 लाख बराबरको केरा पकाउने मेसिन कृषकहरूले पाएका छन्। रूपन्देहीमा दशैं अघिदेखि छठ पर्वसम्म केराको खपत बढी हुने गरेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सर्पदंशको औषधि उत्पादनका लागि सुनसरीमा तयारी थालिएको छ। बराह क्षेत्र नगरपालिका वडा नम्बर 7 एन्टिस्नेक वेनम उत्पादनको तयारी सुरु भएको हो। उद्योगबाट अब 2 वर्षभित्रमा सर्पले डसेका बिरामीका लागि आवश्यक पर्ने औषधि उत्पादन गर्ने लक्ष्य राखेर काम थालिएको छ। एन्टिस्नेक वेनम सिरम रिसर्च एन्ड म्यानुफ्याक्चरिङ प्रणालीले सुनसरीको बराह क्षेत्रमा एन्टिस्नेक वेनम उत्पादन उद्योग सञ्चालनका लागि संरचना निर्माण गरिरहेको छ। 88,63,00,000 अनुमान गरिएको उद्योग 2 वर्षभित्र सञ्चालनमा आउनेछ। यो विपदमा आइपर्ने औषधि नेपालमा प्रशस्त नभएकोले गर्दा नेपाल सरकारले पनि प्रशस्त ल्याउन नसकेकोले गर्दाखेरि हामीले नेपालमा उत्पादन गर्न लागि पऱ्यौँ र नेपालमा नेपाली जनता अब सर्पको औषधि अभावमा मर्न हुँदैन भनेर नेपालमै काम गरिरहेको छौँ र हामीलाई सरकारले राष्ट्रिय प्राथमिक प्राप्त उद्योगमा राखिदिएको छ। नेपालको एकमात्र उद्योग हामी जिल्ला सुनसरी बराह क्षेत्र नगरपालिकामा स्थापना गरेर अहिले अघि बढिरहेका छौँ।
पहिलो चरणमा सर्प पालिने र त्यसपछि औषधि उत्पादन गर्न थालिनेछ। नेपालले अहिले भारतबाट वार्षिक 30,000 वाइल एन्टिभेनम खरिद गरेर ल्याउने गरेको छ। लोकल सर्पहरू, विशेष गरी करेज सर्पहरू, गोमन सर्पहरू, यो खालको सर्प ल्याएर हामीले संरक्षण गर्छौँ र तिनैहरूलाई नै यहीँ ब्रिडिङ गराएर फेरि पुनः उत्पादन गरेर अनि विष निकालिरहेका छौँ। विषालु सर्पले डसेको एकजना बिरामीलाई औसतमा 15 20 वाइल एन्टिभेनम चाहिने गरेको छ। स्वदेशमै एन्टिस्नेक भेनम उत्पादन भएपछि सर्पदंशका बिरामीहरूको समयमै औषधोपचार गर्न सहज हुने अपेक्षा गरिएको छ। डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 1 कोटिलीमा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। प्रहरी पोस्ट स्थापनाका लागि 20 वर्ष अगाडि गाउँले र सरकारवालाहरूले माग गरेका छन्। डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 1 का नागरिकले माग गरेको 20 वर्षपछि अस्थायी प्रहरी पोस्ट पाएका छन्। विगतको नजिर हेर्दा हत्या हिंसा धेरै हुने नवदुर्गा गाउँपालिका वडा नम्बर 1 कोटेलीमा प्रहरी पोस्ट स्थापना भएपछि त्यहाँका नागरिकले शान्ति महसुस गरेका छन्। 62-63 जनआन्दोलनपछि नै हामीले चाहिँ यो चौकीको चाहिँ स्थापना हुनुपर्छ यहाँ भनेर चाहिँ हामीले माग गरेका हौँ र अहिले बल्ल आएर चाहिँ हामीले यो स्थापना गर्न सक्यौँ। अत्याधिक मदिरा सेवनका कारण कोटेलीमा धेरै घटना हुने गरेका थिए। केही वर्ष अगाडि सामान्य खानेपानीको विवादकै कारण चक्कु प्रहार गरी एक स्थानीय पत्रकार र मानव अधिकार कर्मी समेतको हत्या गरिएको थियो। पछिल्ला दिनमा महिलामाथि हुने हिंसा पनि कोटेलीमा बढ्दै गएका छन्। हाम्रो यहाँ अहिलेसम्म महिला हिंसाका घटनाहरू भइरहन्थे, महिला हिंसा दिनहुँ बढिराखेका थिए। हामीहरू महिलाहरूले सञ्जालहरू गठन गऱ्यौँ, त्यसपछि हामीले आमा समूहहरू गठन गऱ्यौँ। आमा समूह गठन गरेर पनि केही कुरा रोक्ने गऱ्यौँ। 1-1.5 महिना हामीले रोक्न सके पनि पछि ती हिंसाका हिंसाहरू यथावती रहे। अस्थायी प्रहरी पोस्टका लागि 4 कोठे भवन गाउँपालिकाले निर्माण गरेको हो। आज चाहिँ यो अस्थायी प्रहरी पोस्ट स्थापना भयो। यो स्थापनाको दौरानमा हामीले धेरै सङ्घर्षका साथ काठमाडौँदेखि हामी डडेलधुराको प्रशासनसम्मलाई धायौँ। धेरै लामो समयदेखि 20-20 वर्षसम्म यहाँ विभिन्न घटनाहरू सानोतिनो विवादका गर्दा गर्दै पनि विभिन्न घटनाहरू भए, मान्छे मरे। अस्थायी प्रहरी पोस्ट एरोडा, चोरा र वडा नम्बर 5 ठाटाका प्रहरी सहायक निरीक्षकको नेतृत्वमा 5-5 जना प्रहरी खटाइएको छ। जनताको सुरक्षा सरकारको दायित्व रहेकाले प्रहरी पोस्ट स्थापना गरिएको हो। सबै प्रहरी वर्दीका नागरिक हुन्, त्यसैले प्रहरी पनि नागरिक हो, हामी बिना वर्दीका प्रहरी नै हौ। त्यसैले सबैको, जनता र प्रहरी सबैको सहयोगमा यहाँ शान्ति सुरक्षा कायम गर्नुपर्छ। नवदुर्गा गाउँपालिकामा एकमात्र प्रहरी पोस्ट रहेको थियो। अब 1 स्थायी र 2 अस्थायी गरी 5 वडामा 3 प्रहरी पोस्ट स्थापना भएका छन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। चितवनको भरतपुरस्थित गोन्द्राङमा रहेको बोटलर्स नेपाल तराई लिमिटेडमा कार्यरत 48 जना मजदूरले रोजगारी गुमाएपछि पुनर्बहालीको माग गर्दै आन्दोलन थालेका छन्। गत डिसेम्बरबाट वैकल्पिक व्यवस्था बिना आफूहरूलाई कामबाट निकालेपछि आन्दोलित भएको उनीहरूले बताएका हुन्। कम्पनी अन्तर्गतको वेयरहाउस विभागमा काम गर्ने कर्मचारीले ठेकेदार कम्पनी पवन ढुवानीसँग सम्झौता भएको थियो, तर कम्पनीले आफ्नो आवश्यकता अनुसार अन्य विभागमा पनि काम गराउने गरेको उनीहरूले बताएका छन्। मजदूरहरूले झण्डै 1 दशक अघिदेखि निरन्तर काम गर्दै आइरहेकाले पुनर्बहालीको माग गरेका हुन्। आन्दोलन भनेर सर हामीलाई अब 81 निकालियो, 48 जना हामी जुन यहाँ काम गर्दै आइरहेको कम्पनीबाट चाहिँ अब निकाल्ने कुरो हो यो, चार जेल गरेर चाहिँ निकाले सर। अब कम्पनीको पोलिसी अब पुरानो मान्छेलाई निकालेपछि नयाँ मान्छे चाहिँ राख्नलाई सजिलो हुने भयो नि त कामदार, त्यही कारणले निकाल्यो सर।
कम्पनीले 24 घण्टा भित्र आफ्ना माग सम्बोधन नगरे बोटलर्स नेपाल तराई लिमिटेडका सम्पूर्ण माल सामान तथा कच्चा पदार्थ ढुवानी सम्बन्धीका सवारी साधन आवाजावत पूर्ण रूपमा रोक लगाई तालाबन्दी गर्ने संघर्ष समितिका सचिव प्रहलाद बर्तौलाले बताउनुभयो। लमजुङ मनाङ सडक खण्डमा वर्षासँगै पहिरोले सडक अवरुद्ध हुँदा यात्रुहरूले शास्ति पाएका छन्। विगत दुई साता अघिदेखि ठाउँ ठाउँमा झरेको पहिरोले सडक अवरुद्ध बनाएको हो। पछिल्लो समय लमजुङ मनाङ सडक खण्ड अन्तर्गत लमजुङको मर्स्याङदी चार च्याम्चेमा पहिरोले सडक पुरेपछि केही दिन यता यातायात अवरुद्ध हुँदै आएको छ। पहिरो पछ्याउनका निम्ति दैनिक एक साभिटर राखिए पनि निरन्तरको वर्षा र छिनमै पहिरो झर्दा सडक सुचारू गराउन कठिन भएको प्रहरीको भनाइ छ। लमजुङ मनाङ सडक खण्डमा बाढी र पहिरोका कारण यात्रुहरू समस्यामा पर्दै आएका छन् भने उत्तरी लमजुङ सहित मनाङमा ढुवानी सेवा पनि प्रभावित भएको छ। सडकको स्तर वृद्धि हुन नसक्दा यात्रुहरूले सधैँ शास्ति खेप्नु परेको सर्वसाधारणहरूको गुनासो छ। बेसी सहर छ अन्तर्गत खरखरे पहिरो, मर्स्याङदी तीन अन्तर्गत अर्खले पहिरो, मर्स्याङदी चारको घोप्टे पहिरो, श्रीखर्क लगायतका ठाउँमा सामान्य वर्षाले पनि यातायात अवरोध हुँदै आएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। निर्मला पन्त हत्या घटनामा प्रमाण नष्ट गरेको आरोप लागेका आठ प्रहरीलाई सफाई, प्रमाण नष्टमा प्रहरीको संलग्नता नरहेको अदालतको ठहर। लकडाउन खुकुलो भएसँगै बाँकेमा कोरोना संक्रमणको दर बढ्दो, आइतबार पुनः जिल्लाभरि लकडाउनको तयारी। र बुटवल उपमहानगरभित्रको सडकमा खाल्डा खुल्डी हुँदा समेत कसैको ध्यान गएन, आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै स्थानीय तह मौन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।